मरून कलरको कोट, भित्र क्रिम कलरको हाइनेक लगाएकी थिइन्। मिलेका ठिक्क उठेका छाती थिए। उसको साइडकी महिलाको सिटमा म हुनु नि, ऊ र म कतै गएको हुनु नि। यस्तै ब्युटिफुल वाउ भन्दै कल्पना गर्न पुगेको थिएँ। मेरो कम्मर मुनिको पुरुषार्थ क्रमशः मलिन रूपमा झिरमुराउन थालेको थियो। कपडाको पेन्ट भएकाले पेन्टमा हल्का ठेलेर सेप देखियो, साधारणभन्दा केही उठेको सेप। उनी मोबाइल चलाइरहेकी थिइन्। मेसेन्जरमा कसैलाई मेसेज गर्दै थिइन् होला। म उभिएको र ऊ बसेकी भएकाले देखिरहेको थियो। अप्ठ्यारो भएर हो कि के कारण हो, हात थोरै झटारिन्। हात मेरो कम्मर मुनिको उठेको भागमा ठोक्कियो। उनले मिस्टेकली चर्च भयो भन्ने भावमा पुलुक्क मलाई हेरिन्। म उनैलाई हेरिरहेको कारण आँखा जुध्यो। म हेरिरहेको देखेर आँखा अन्तै पुर्याइन्। आँखा अन्तै पुर्याउँदाको हतास हेर्न लायक थियो। आस्ते तेल ल्याएर मालिस गर्न थालिन्। म आनन्दमा डुबुल्की मार्न थालेँ। मेरो दुई खुट्टा बिचको पुरुषार्थ पनि जुरबुराउन थाल्यो। फर्स्ट दिनको गाडी यात्रामा उनको हातको टच याद आयो। फर्किएर सुत्नुहोस् न, उनले भनिन्। म असहज हुँदै फर्किएँ। भित्री कपडामा आकार बस्ने गरी पुरुषार्थ उचालिएको प्रष्ट देखियो। उनी हेरेर मुस्कुराइन्। छातीमा तेल लगाउन थालिन्। म आफूलाई सम्हाल्न खोजिरहेको थिएँ, तर त मेरो अङ्ग बसमा थिएन। आउनुहोस्, कथा सुरु गरौँ, नसोचेकी केटी। हतार हतार गरेर ठिमीतिर दौडेँ। 9 बजेदेखि अफिस टाइम हुने हुँदा बसमा सिट पाइन्न भनेर। कलम्की भन्दै बस आयो। हत्त नपत्त चढेँ। सिट खाली थिएन। सबैतिर आँखा डुलाएर हेरेँ। 7-8 जना उभिएका थिए। म ब्याग सिट माथिको ऱ्याकमा राखी साइडमा उभिएँ। म उभिएको सिधा सिटमा एकजना केटी रहेछिन्। झट्ट आँखा पुग्यो। कालो मास्क लगाएकी थिइन्। कपाल स्ट्रेट गरिएको थियो। गोरी थिइन्। मिलेका आँखी भाउ, त्यस्तै राम्रा आँखा। म हेरिरहेछु। आज पहिलोचोटि बसमा उभिँदा पनि आफूलाई लक्की महसुस गर्दैछु। गट्ठाघर कौशलतार हुँदै बस अगाडि बढ्यो। झन् भिड बढ्दै गयो। जति नै भिड भए पनि म घरिघरि कुनै केटीलाई हेर्थेँ। करिब 5-10 मिनट म निरन्तर हेरिरहे पनि उसले मलाई एकचोटि पनि हेरेकी थिएनन्। न त केटीको नजर तेज हुन्छ, न हेरे पनि आफूलाई कसले हेरिरहेको छ भन्ने थाहा पाउँछन् भन्ने कुरा सुनेको थिएँ। मरून कलरको कोट, भित्र क्रिम कलरको हाइनेक लगाएकी थिइन्। मिलेका ठिक्क उठेका छाती थिए। उसको साइडकी महिलाको सिटमा म हुनु नि, ऊ र म कतै गएको हुनु नि। यस्तै ब्युटिफुल वाउ भन्दै कल्पना गर्न पुगेको थिएँ। मेरो कम्मर मुनिको पुरुषार्थ क्रमशः मलिन रूपमा झिरमुराउन थालेको थियो। कपडाको पेन्ट भएकाले पेन्टमा हल्का ठेलेर सेप देखियो, साधारणभन्दा केही उठेको सेप। उनी मोबाइल चलाइरहेकी थिइन्। मेसेन्जरमा कसैलाई मेसेज गर्दै थिइन् होला। म उभिएको र ऊ बसेकी भएकाले देखिरहेको थियो। अप्ठ्यारो भएर हो कि के कारण हो, हात थोरै झटारिन्। हात मेरो कम्मर मुनिको उठेको भागमा ठोक्कियो। उनले मिस्टेकली चर्च भयो भन्ने भावमा पुलुक्क मलाई हेरिन्। म उनैलाई हेरिरहेको कारण आँखा जुध्यो। म हेरिरहेको देखेर आँखा अन्तै पुर्याइन्। आँखा अन्तै पुर्याउँदाको हतास हेर्न लायक थियो। आफैभित्र मुस्कुराएँ। उनी पनि के मुस्काए जस्तै लाग्यो। बाँकी फेसको एक्सप्रेसन त मास्कले छेकिहाल्यो। हात ठोकिन अगाडि उनी र पछि उनीमा फरक थियो। उनी भित्रभित्र छक्क परे जसरी हाँसिरहे जस्तो लाग्यो। म झन् उनलाई निहालिरहन थालेँ। अन्त फर्किएर हेर्दा पनि उनी भएतिरै ध्यान हुने। राम्री केटी मान्छे छेउमा भएको त्यसमाथि अहिलेको घटना। बालकुमारी पुल आएपछि केटीको साइडमा बसेकी महिला झर्न उठिन्। उनी झ्यालतिर सरिन्। म छेउमा बस्न पाएँ। बस्न पाइएदेखि उनै केटीको छेउमा बस्न पाउँदा मक्ख थिएँ। दाइ, माथिको ब्याग दिनु न है, तपाईँ छेउमा हुनुहुन्छ, उनले बोलिन्। कल्पनामा रमाइरहेको म उनको मिठो आवाज पहिलोचोटि सुन्दै थिएँ। केही मात्रामा सुने पनि हजुर भनी। उनले सोही कुरा फेरि दोहोऱ्याइन्। मैले माथिको ब्याग निकाल्दिएँ, बिस्तारै दिएँ। थ्याङ्क यू दाइ, उनले हाँस्दै भनिन्। म फिस्स हाँसेँ मात्र। उनी ब्यागको चेन खोलेर त्यही खोज्दै थिइन्। मलाई अघि उभिएर भन्दा बसेर उसलाई हेर्न केही असहज थियो। छड्के आँखा पारेर मात्र हेर्न पाइने, तर हेर्न छोडिनँ।
केही बेरको यात्रापछि यातायात आइपुगेछ। खलासी भाइ यातायात आउनुहोस् भन्दै कराउन थाले। म उठेँ, ढोकामा पुगेँ। उनी पनि उठेर भाडा दिइन्। म मुस्कुराएँ, झर्ने ठाउँ पनि एउटै पर्यो कि भनेर। म एकान्त कुना झरेँ, उनी पनि झरिन्। झरेपछि मलाई पुलुक्क हेरिन्, तर केही नबोली रोड क्रस गरी उकालो लागिन्। म पनि उनको पछि पछि आफ्नो गन्तव्यतिर हिँडेँ। कता पुग्ने होलिन् यस्तै सोचिरहेँ। जिन्समा थिइन्। पछाडि उठेका भाग निहाल्न पुगी। आकर्षक थिए। हिँडाइ पनि हेरिरहँ लाग्ने। के बोलिएला कि भन्ने आश थियो, तर उनी पछाडि फर्किनन्। अन्तर्मुखी स्वभावको म झट्ट बोलाउन सकिनथेँ। त्यही पनि आश भन्ने गर्थे। हेरि पो हाल्छन् कि, बोली पो हाल्छन् कि, मुस्कुराइ पो हाल्छन् कि भनेर। जाउलाखेल ह्यान्डिक्राफ्ट सेन्टरभन्दा माथिको पिपलको रुखमा पुगेपछि उनी फणिमण्डल सडकतिर लाग्यौँ। बिस्तारै हिँड्दै उनलाई निहालेँ। हेर्छिन् कि भनेर सोचेँ, तर हेरिनन्। म जाउलाखेलतिर लागेँ। बिहान 9 बजे नै खिमी पुगेँ। कलङ्कीको गाडी चढेँ। संयोग नै मान्नुपर्छ, उनी आज पनि त्यही गाडीमा थिइन्, तर लास्ट सिटमा। म पनि जान लास्टतिर गएर उभिएँ। पुलुक्क हेरिन्, तर वास्ता गरिनन्। गरून् पनि कसरी? डेल्ली गाडी चढ्दै हुन्। कति मान्छे भेटिन्छन् होला, के मतलब र सबैजनाको? 20 दिनसम्म हिँड्दा 15 दिन उनलाई सोही गाडीमा देखेँ। ट्रेनिङको लास्ट डेटको दिन पनि म रुमबाट छिट्टै निस्किएँ। आज पनि सोही केटीलाई देखेँ। फणिमण्डल सडक पुगेपछि उनी त्यतै लागिन्। अरू बेला जाउलाखेलमा गएर घाम तापेर 1 घन्टा बिताउने म अहिले त केटी कता जान्छे हेरौँ जस्तो लाग्यो। ऊ अलि पर पुगेपछि पछ्याएँ। 7 मिनट जति हिँडेपछि उनी एउटा बिल्डिङमा प्रवेश गरिन्। नजिकै पुगेँ। स्पा र मसाज लेखेको बिल्डिङमा प्रवेश गरेकी रहेछिन्। साथीकै लहैलहैमा एकचोटि मसाज गएको म आज पनि भित्र जान आँट कसिरहेको थिएँ। त्यही केटी के गर्छ भनेर हेर्न। रेट मात्रै भए पनि सोधेर आउँछु भनी पसेँ। रिसेप्सनमा एउटा युवती थिए। म आएको थाहा पाएपछि मुस्कुराउँदै के सेवा गरौँ हजुर भनिन्। के सर्भिस पाइन्छ यता? मैले सोधेँ। लिस्ट छ नि सर, सबै सर्भिस पाइन्छ, उसले मुस्कान सहित भनिन्। मुस्कान मोहनी लगाउनेवाला थियो। म हाँसेँ अनि भने फुल बडी मसाज हुन्छ त? भइहाल्छ नि सर, त्यो रुममा जानुहोस् न भनेसँगै उनले इसारा गरेतिर म गएँ। टवेल त्यहीँ छ, रेडी हुनुहोस् है, लोभ्याउने मुस्कान दिएर भनिन्। म पनि मक्ख पर्दो रुममा गई सबै कपडा खोली भित्री कपडा र टवेलसहित सुतेँ। एकछिनमा एउटी युवती प्रवेश गरिन्। देख्ने बित्तिकै चिमे। उही 15 दिनदेखि देखिरहेकी केटी। उस्तै राम्री, अझ मेकअपले झन् निखारिएकी। मुस्कानसहित प्रवेश गरेकी उनी हल्का आश्चर्यमा परिन्। म पनि हाँसेँ मात्र। तपाईँ त गाडीमा भेटिएको दाइ होइन र? उसले कुरा सुरु गरिन्। खै त्यस्तै लाग्यो, उस्तै उत्तर दिइन्। हाँस्दै तेल ल्याएर मालिस गर्न थालिन्। म आनन्दमा डुबुल्की मार्न थालेँ। मेरो 2 खुट्टा बिचको पुरुषार्थ पनि जुरबुराउन थाल्यो। फर्स्ट दिनको गाडी यात्रामा उनको हातको टच याद आयो। फर्किएर सुत्नुहोस् न, उनले भनिन्। म असहज हुँदै फर्किएँ। भित्री कपडामा आकार बस्ने गरी पुरुषार्थ उचालिएको प्रष्ट देखियो। उनी हेरेर मुस्कुराइन्। छातीमा तेल लगाउन थालिन्। म आफूलाई सम्हाल्न खोजिरहेको थिएँ, तर त मेरो अङ्ग बसमा थिएन। दाइलाई कस्तो लागिरहेको छ? उनको प्रश्न। ठिकै छ, मेरो छोटो उत्तर। ठिकै मात्रै, आनन्द भएको छैन? म हाँस्दै एकदम आनन्द भएको छ, सोचेभन्दा बढी पानी। उनी मुस्कुराउँदै मालिस गर्दै गइन्। यो कथाको अर्को भाग लिएर छिटै आउनेछौँ, प्रतीक्षा गर्नुहोला। कथा राम्रो लाग्यो भने 1 लाइक अवश्य गर्नुहोला। यस्तै कथा सुन्न च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद। कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।